मेरा प्यारा ज्ञानी र अनुशासित विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु प्रेमपूर्वक मेरो गुरुबाटिकामा। आज पनि म उपस्थित भइसकेकी छु भाइ बहिनीहरू समक्ष ज्ञानवर्धक खुराक बोकेर। आजको विषयवस्तु रहेको छ कक्षा 12मा पाठ्यवस्तु अनिवार्य नेपालीको पाठ्यवस्तुमा समावेश गरिएको हृदय चन्द्रसिंह प्रधानद्वारा लिखित एक चिहान उपन्यास। एक चिहान उपन्यास सामाजिक विषयवस्तुमा आधारित उपन्यास हो। यसैलाई संक्षिप्त सरल र सहज तरिकाले कथावस्तुलाई क्रमबद्ध रूपमा र परिच्छेदगत रूपमा व्यक्त गरेर विद्यार्थी भाइ बहिनीहरूलाई यसको अध्ययन गर्न मनन गर्न सजिलो होस् भन्नका खातिर म उपस्थित भएकी छु। एक चिहान उपन्यास हृदय चन्द्रसिंह प्रधानद्वारा लिखित प्रगतिवादी उपन्यास हो। विविधतापूर्ण नेपाली समाज र सांस्कृतिक संरचनालाई एकताको सूत्रमा बाँध्ने उत्कृष्ट भाव प्रस्तुत गर्न उक्त उपन्यास सफल छ। यस उपन्यासमा अष्टनारायणको परिवार मार्फत तत्कालीन समाजमा व्याप्त शोषक सामन्तीहरूको अन्याय, शिक्षित आडम्बरीहरूको कपटीपूर्ण कुरालाई यथार्थ रूपमा चित्रण गर्दै कुसंस्कार, कुसंस्कृति, आडम्बर र दुरावस्थाले ग्रसित समाजले उन्नति र प्रगतिको बाटो समात्न नसक्ने हुनाले यसबाट सचेत हुनुपर्ने सन्देश उपन्यासले दिएको छ। नेपाली समाजमा व्याप्त रूढिवादी परम्परा, कुरीति, कुसंस्कार जस्ता विकृति र संरचनागत कमजोरीका कारण निम्नवर्गीय मानिसहरूले दुःख पाएका छन् भन्ने निष्कर्ष उपन्यासले निकालेको छ। समानता, स्वतन्त्रता, भातृत्व, अन्तर्जातीय मेलमिलाप, साम्प्रदायिक भावना कायम राखी आदर्श समाजको निर्माण गर्न एक चिहान उपन्यासले हामीलाई आग्रह गरेको छ। यसमा सफल पनि छ। एक चिहान उपन्यासलाई अझ सरल तरिकाले बुझ्नका लागि, बोध गर्नका लागि मैले यसमा उपस्थित पात्रहरूलाई क्रमबद्ध रूपमा प्रस्तुत गर्ने जमर्को गरेकी छु। यसमा रहेका पात्रहरू यस प्रकार छन्। अष्टनारायण बाबु, लतमाया आमा, शिवनारायण जेठो छोरो, पुननारायण माइलो छोरो, हर्षनारायण कान्छो छोरो, नानीथङ्कु छोरी, हाकुमाया शिवनारायणकी पत्नी, अनि गोदत्त प्रसाद डाक्टर, रञ्जना देवी गोदत्त प्रसादकी श्रीमती आदि पात्रहरू रहेका छन्। यसका साथै सुरमान साउ पनि छ अनि रामबहादुर सुरमानको कारिन्दा पनि हो। यसरी केही पात्रहरू गौण पात्रहरू पनि रहेका छन्। हामीले आवश्यक पर्ने क्रममा चाहिँ तिनै पात्रहरूलाई उद्धृत गर्दै पनि जानेछौँ। अब यो उपन्यासलाई सरल तरिकाले बुझ्नको लागि यसमा चाहिँ विशेष गरी 31वटा परिच्छेदहरू राखिएको छ। कक्षा 12को अनिवार्य नेपालीमा जुन पाठ्यवस्तुमा राखिएको उपन्यास छ त्यसमा 31वटा परिच्छेद छन्। यो एक चिहान उपन्यासलाई विद्यार्थी वर्गको सुविधा र सहजतालाई मध्यनजर गर्दै र कथावस्तुलाई क्रमबद्ध जानकारी दिने ध्येयले म प्रत्येक परिच्छेदको मूल विषयलाई संक्षिप्त र सरल ढङ्गबाट परिच्छेदगत रूपमै प्रस्तुत गर्ने प्रयास गरेकी छु। एक चिहान उपन्यासको कथावस्तु परिच्छेदगत हिसाबले यसरी प्रस्तुत गर्दैछु। भाइ बहिनीहरूले ध्यान दिएर श्रवण गर्नुहोला, मनन गर्नुहोला। अब परिच्छेद 1 हाम्रो परिच्छेद सुरु भइसकेको छ। परिच्छेद 1 अष्टनारायण बिरामी भएबाट सुरु भएको छ। अष्टनारायण किसान हुन्, उनी बिरामी छन्। जीवनको अन्त्यतिर आएको महसुस गरेका छन् अष्टनारायणले। तसर्थ उनले अष्टनारायणले आफ्ना छोराछोरी र श्रीमतीलाई सम्झाइरहेका छन्। उनले छोराछोरीहरूलाई चाहिँ छोराछोरीलाई मेरी श्रीमती लतमाया अथवा तिमीहरूकी आमाको राम्ररी हेरचाह गर्नु भन्ने आग्रह गरेका छन्। उमेर सकिसकेको र रोग पनि खासै निको हुने जस्तो देखिँदैन। अब मलाई चाहिँ औषधि नगर्न छोराहरूलाई भन्दछन्। रोगी हुनाले बोल्दा परिश्रम पर्छ भनी छोराछोरीले नबोल्नुहोस्, अब बोल्दाखेरि धेरै बाधा पर्छ, आराम गर्नुहोस् भने पनि उनी बोलि नै रहन्छन्। अष्टनारायणले गएको 2 वर्षदेखि केही पैसा चाहिँ जम्मा गरेर राखेको कुरा त्यहाँ बताउँछन्। उनले चाहिँ
25 रुपियाँ जोगाएर राखेको त्यो चाहिँ ढिकिनी र खाल्डो खनेर गाडी राखेको कुराको जानकारी पनि दिन्छन्। अनि त्यो पैसा चाहिँ तिमीहरूले मेरो बिरामीको उपचार खर्च नगर्नु, बरु त्यो 25 रुपियाँले चाहिँ मेरो काँच किरा पछि जुन काम लाग्छ, मेरो काँच किरा गर्नको लागि त्यसको चाहिँ ती बेला चाहिँ प्रयोग गर्नु। अहिले चाहिँ त्यसको खर्च नगर्नु, म बाँच्दिनँ, म उमेर नागिसकेको, भित्ता छोइसकेको उमेरले त्यस्तो मान्छेलाई चाहिँ तिमीहरूले खर्च गरेर ऋणधन गरेर उपचारमा पैसा नडुबाऊ भन्ने सन्देश अथवा आग्रह गरेकोबाट चाहिँ परिच्छेद 1 सकिन्छ। अब परिच्छेद 2, अष्टनारायण बिरामी परिरहेका छन्, थलाइ परेका छन्, 2 महिना भइसकेको छ, पैसाको अभाव छ, काम सबैले गर्छन्, किसान पनि हुन्, डकर्मी सिकर्मी पनि काम गर्छन् छोराहरूले, तर चाहिँ पैसाको अभाव छ। अब पैसाको अभावको कारण डाक्टर देखाउन सक्दैनन्, आफ्नै टोलका गुबाजुलाई ल्याएर देखाउँछन्, उनले निको पार्न सक्दैनन्। असनका तुयु गुबाजुसँग पनि देखाउँछन्, उनलाई पनि बिसेक भएन, त्यसपछि पनि बिसेक भएन। 1 हप्तासम्म माइला कविराजलाई देखाउँदा पनि रोग निको भएन, हैन। अब आफूसँग भएका केही चान्चुन पैसाहरू खर्चहरू पनि यताउति गर्दै सिद्धियो। केही सिप नलागेपछि अष्टनारायणकी श्रीमती लतमायाले पतिले गाडेर राखेको 25 रुपियाँ खर्च गरेर भए पनि डाक्टरलाई देखाउने इच्छा व्यक्त गरिन्। घराइसी सल्लाहपछि के जेठा छोरा शिवनारायणले के भन्छन् भने अब चाहिँ म डाक्टर गोदत्त प्रसादलाई बोलाउन जान्छु भनेर सल्लाह गरेर घर सल्लाहमै उनी बोलाउने हिँड्छन्। आफ्ना बाबु सिकिस्त हुनाले हेरिदिनु पर्यो भनी बिन्ती गर्न जान्छन्, तर डाक्टर गोदत्त प्रसाद किताब पढे जस्तै गरेर बसिरहन्छन्। उनले चाहिँ पैसावाल मान्छेलाई अलि बढी प्राथमिकता दिने, गरिबहरू जसले फी दिन सक्दैन उनीहरूलाई चाहिँ वास्ता नगर्ने उनको प्रकृति त्यस्तो प्रवृत्ति भएको कारणले गर्दा किताब पढेको बहाना गर्दै शिवनारायणलाई व्यवस्था गरिरहे। यहाँबाट परिच्छेद 2 सकिन्छ। परिच्छेद 3, अष्टनारायणलाई छन्सार हुँदै गयो। शिवनारायण लिन गएको धेरै बेरसम्म पनि आएनन्। उनको व्यथा बढ्दै गएको छ। लतमाया आत्तिन्छन्, शिवनारायण डाक्टरलाई लिएर आउँछ कि भन्दै बाटो हेर्दैछिन्, तर आएको छैनन्। नआइसकेपछि उनले माइला छोरा पुननारायणलाई जाऊ बाबु तिमी दाजु किन आउनु भएन, डाक्टर गोदत्त प्रसाद किन आएनन्, जाऊ भनेर पठाइसकेपछि सिकर्मी काम गर्न जान लागेको यो पेस्की पनि ल्याएर त्यो उपचारमा सकाएको माइलो छोरो हैन निस्किन लाग्दै गर्दाखेरि उसको साउ पनि आउँछ। पेस्की पनि ल्याइसकेको छ, काममा जान पनि सकेको छैन हैन। कि त पेस्की फिर्ता गर कि त काममा हिँड भनेर उसले ताकेता गरिसकेपछि पुननारायणले म चाहिँ डाक्टरलाई लिन जान आँटेको, मेरो समस्या यस्तो छ, तपाईँले दिएको पैसा चाहिँ मलाई काम लाग्यो, अब चाहिँ म चाहिँ तपाईँलाई भर्खरै पैसा दिन चाहिँ सक्दिनँ, केही समय पर्खिनुहोस्, म बाबुलाई सन्चो बुवालाई सन्चो भएपछि आउँछु भनिसकेपछि उसलाई फकाएर चाहिँ पठाउँछन् र डाक्टरको घरमा चाहिँ उनी पुग्छन्। पुगिसकेपछि अब हामी चाहिँ घर गएर तपाईँलाई फी दिन्छौँ है भनिसकेपछि डाक्टर गोदत्त प्रसाद त्यस कुरामा विश्वास, पैसा दिने कुरामा विश्वस्त भएर शिवनारायण र पुननारायणसँग अष्टनारायणको घरतिर लाग्छन्। यो त भयो परिच्छेद 3। परिच्छेद 4मा गोदत्त प्रसाद घरमा आएर अष्टनारायणलाई जाँच्छन्, चेक गर्छन्। बिरामी जाँचेर प्रिस्क्रिप्सन लेखिरहेका बेलामा गोदत्त प्रसादले नानीथङ्कुलाई देख्छन्। बिरामीको व्यथा निकै कडा भएको कुरा गर्दा मुख अँध्यारो पारेकी नानीथङ्कुसँग गोदत्त प्रसादले आफूले सकेसम्म कोसिस गर्ने, लागे पुगेसम्म निको पार्ने भन्ने कुरा चाहिँ विश्वास दिलाउँछन्। उनले लतमायाबाट नानीथङ्कु अष्टनारायणकी छोरी भएको र तिनको विवाह पनि नभएको, अविवाहित नै रहेको कुरा थाहा पाउँछन्। नानीथङ्कु असाध्यै राम्रो थिइन्, भर्खर 16-17 वर्षकी युवती, अत्यन्त सुन्दरी। यो कुरा थाहा पाइसकेपछि डाक्टरले कम्पाउन्डरलाई बोलाएर दिने जुन इन्जेक्सन दिन पठाएका थिए त्यो इन्जेक्सन कम्पाउन्डरलाई नबोलाउनु होला, म आफै आएर दिन्छु भने। नानीथङ्कुको सौन्दर्यबाट गोदत्त प्रसाद निकै प्रभावित भएर उनले आफ्नो घरमा फर्केर पनि नानीथङ्कुको अनुहार सम्झिरहे। सुन्दरताले उनलाई प्रभावित पारिरह्यो। उनलाई कति बेला 5 बज्ला र नानीथङ्कुलाई देख्न पाउला जस्तो लाग्यो। ठिक 5 बजे गोदत्त प्रसाद अष्टनारायणको घरमा पुगे। गोदत्त प्रसादले बाबुको गोडा मिचेर बसेकी नानीथङ्कुलाई त्यस्तो नगर्न सल्लाह दिए र जाने बेलामा गोदत्त प्रसादले फिस लिन मानेनन्। साथै आफ्नो बुद्धि विवेकले भेटेसम्म उपचार गर्ने वचन पनि दिए। यत्तिकैमा उपन्यासको 4थो परिच्छेद सकिन्छ। भाइ बहिनीहरू, अब परिच्छेद 5मा अष्टनारायणलाई डाक्टर आएको चित्तै बुझेको छैन, किनभने उनले उपचार नगर्नु मेरो, म सन्चो हुँदिनँ, बेकार पैसा मात्रै खर्च हो,
भन्ने कुरा गरिसकेका थिए र छोराछोरीले श्रीमतीले जबरजस्ती डाक्टर ल्याएर उनलाई चाहिँ चेक गराएको मन परेको थिएन। उनले के भनेका थिए भने जबरजस्ती ऋण बोक्ने होइन औषधि गर्नु भनेको हामी जस्तो गरिबको लागि ठट्टाको विषय हो होइन। हामीले चाहिँ त औषधि गर्ने पैसै छैन हामीसँग, यो मजाक गर्ने होइन, ठट्टा सामान्य कुरा होइन भन्ने कुरा चाहिँ उनले गरे र डाक्टरले आफ्नो फिसै लिएका छैनन् भन्ने कुरा छोराले सुनाइसकेपछि उनले के भन्छन् भने त्यो त झन् डरलाग्दो कुरा छ बाबु। यहाँनिर उनले व्यक्त गरेको एकदमै परिपक्व मस्तिष्कले सोचेको कुरा व्यक्त गरेको छ। यहाँ चाहिँ उनले के भनेका छन् भने त्यो झन् डरलाग्दो कुरा छ बाबु, त्यसो भए झन् नबोलाउनु डाक्टरलाई। किन भन्दा कोही मान्छे आकस्मिक रूपमा बढी दयावान देखिन्छ भने यो यसमा चाहिँ शङ्का गर्नुपर्ने विषय छ। कहिले पनि डाक्टरसँग पहिला पनि शङ्का लागेको थियो, किनभने डाक्टर कहिल्यै पनि त्यति सजिलै गरिबको घरमा आउने डाक्टर चाहिँ होइनन्। अष्टनारायणको कुराले छोरा शिवनारायणलाई पनि केही शङ्का चाहिँ सशङ्कित चाहिँ बनाउँछ। तर पनि शिवनारायणले चाहिँ के सोचे भने ठिकै छ, डाक्टरले औषधि गरेर बुबा बाँच्नु भयो भने भन्ने कुरा चाहिँ अष्टनारायणलाई बचाउन सकियो भने भन्ने कुरामा चाहिँ उनीहरू लाग्छन् होइन। औषधि त गर्नै पर्छ भन्ने कुरामा चाहिँ उनीहरू दृढ हुन्छन्। अब यो परिच्छेद 5 सकिन्छ। परिच्छेद 6 मा डाक्टरको औषधिले हुवा थकानले अष्टनारायणलाई राम्रो निद्रा लाग्यो, सबै परिवारका सदस्यहरू अब निको हुन्छ भन्ने कुरामा आशावादी भए। अर्को दिन बिहान अष्टनारायणले सबै परिवारलाई आफ्नो नजिकै बसेको देखेर उनले के भन्यो भने यतिका धेरै मलाई किन कुरेर बसेको, तिमीहरू आफ्नो आफ्नो काममा जाऊ। किसानको छोराले त बाबु मर्यो भने मरेको बाबुको लासलाई समेत फ्याँकेर असारको पूजा गर्नुपर्छ, आफ्नो काम गर्नुपर्छ। किसानले अन्न नै उब्जाउ गरेन भने उब्जाएन भने अरू मानिसहरूले के खाने? म मरे भने पनि तिमीहरू मेरो लासलाई अन्त फालेर भए पनि तिमीहरू आफ्नो काममा जानुपर्छ। अनि यति भनिसकेपछि शिवनारायणले आफूले भनेको नमानेपछि पुननारायणलाई काममा जान आग्रह गर्छन् अष्टनारायणले। अनि उनले मलाई कुरेर किन बस्नु पर्यो, तिमीहरू सबै बलिया मान्छे काममा जाऊ, मलाई चाहिँ यही जो बलियो छैन, जो चाहिँ कमजोर छ उहिले त मायाले पुरेर बस्छे भन्ने कुरा चाहिँ अष्टनारायणले भने। अब बाबुको अगाडि त केही बोल्न सकेनन्, धेरै बोल्यो भने उनी पनि बढी बोल्छन्, उनलाई गाह्रो हुन्छ भनेर उनीहरू त्यहाँबाट लाखापाखा लागे, बाहिरतिर लागे। अब यो त भयो परिच्छेद 6। परिच्छेद 7 अलिकति मार्मिक छ भाइ बहिनीहरू, किनभने अब 8 बजेतिर डाक्टर गोदावरी प्रसाद आउँछन् सदा जस्तै अनि चेक जाँच गर्छन्। उनले के भन्छन् भने अष्टनारायणले मलाई अप्ठ्यारो भएको छ, खाना पनि मन लागेको छैन भनेपछि आज सोमबारे औँसी पनि हो, म त मर्छु होला भन्ने विचार चाहिँ अष्टनारायणले व्यक्त गरेका छन्। अनि डाक्टर गोदावरी प्रसादले कहाँ तपाईँ त अझै कति धेरै बाँच्नुहुन्छ, केही पनि भएको छैन तपाईँलाई भनेर सान्त्वना दिन्छन्। डाक्टर गोदावरी प्रसाद ढोकाबाट चियाएर हेरेका छोराछोरी लतमाईलाई बाहिर आएर उनले के भन्छन् भने बिरामीलाई आजको दिन काट्न गाह्रो छ भन्ने कुरा सङ्केत गर्छन्। सबैजना आत्तिन्छन्। डाक्टरले पनि अब औषधि गर्नु व्यर्थ छ भन्ने कुरा पनि बताउँछन्। अब डाक्टर गोदावरी प्रसाद फेरि काममा जाऊ भनेको सबै छोराछोरी आएको देखेपछि उनलाई चाहिँ झन् चिन्ता लाग्छ। उनी आफू मरेपछि छोराहरूलाई ऋण लिएर दान दक्षिणा नगर्न आग्रह गर्छन्, किनभने अष्टनारायण वृद्ध अवस्थाको भए पनि उनको सोच चाहिँ उदार थियो, उनी प्रगतिवादी सोच भएका थिए। मरिसकेपछि दान दक्षिणा गर्नु, ऋण गर्नु होइन, नचाहिँदो टडक भडक गर्नुलाई उनले चाहिँ संस्कारको विरुद्धमा अथवा चाहिँ कुसंस्कार, कुप्रवृत्ति, विकृति, विसङ्गति सम्झिन्थे। तसर्थ चाहिँ नखोज्नु भनेर चाहिँ ऋण नखोज्नु भन्ने कुरा चाहिँ अष्टनारायणले भन्छन्। र बोल्दा बोल्दै अष्टनारायणले सदाका निम्ति आँखा चिम्लिन्छन्। भाइ बहिनीहरू, परिच्छेद 7 मा चाहिँ अष्टनारायणको मृत्यु हुन्छ। परिच्छेद 8 अष्टनारायणको मृत्युपछि टोलवासीहरू जम्मा हुन्छन् होइन, अनि गुठियारहरू पनि जम्मा हुन्छन्। तर घरबाट बाहिर निकालिसकेपछि त्यहाँ जुन काठपात सबै कुराहरू किन्नुपर्ने, सामग्रीहरू किन्नुपर्ने पैसा नहुँदाखेरि, अन्त्येष्टिको सामान नहुँदाखेरि अब के गर्ने त उनीहरू निकाल्न सकिरहेछन् लासलाई। घरमा चामल र अलिकति आलु बाहेक केही पनि छैन। गुठियारहरू बाहिरबाट ढिलो भयो भनिरहेका छन्। यसै अलमलमा नानी थङ्कुले गोदावरी प्रसादसँग ऋण माग्न जाउँ भन्छन् र हर्षनारायण र नानी थङ्कु गएर गोदावरी प्रसादसँग 25 रुपियाँ मागेर ल्याउँछन् र जाने। अनि गोदावरी प्रसादले पनि खुसी भएर दिएका थिए 25 रुपियाँ। ल म अरू सहयोग गर्नु परे पनि गरौँला भनेर त्यति पैसाको लागि लोभी मान्छेले उसको अष्टनारायणको अन्त्येष्टिको लागि दिनु भनेको सायद दयाले भन्दा पनि नानी थङ्कुको सुन्दरताप्रतिको मोह र उसको जवानीप्रतिको आकर्षणले हुन सक्छ। अब हामी परिच्छेद 9 मा छौँ।
भोलिपल्टदेखि शोकाकुल परिवारलाई सम्झाउन आउनेहरूको भिड लाग्न थाल्छ। हुन त अष्टनारायण यसका विरोधी थिए। मरिसकेपछि बिचा ल्याउने, दुःख यो चित्त बुझाइदिन आउने, धेरै दिनसम्म कुनामा बस्ने यसको विरोधी थिए। तर पनि समाजको परम्परा अनुसार सबैजना सम्झाउन बुझाउन आउँछन्। अष्टनारायण मरेपछि गोदत्त प्रसाद पनि सम्झाउन आए होइन। यो अष्टनारायण मरेपछि दान दक्षिणा दिने, भोजभतेर खुवाउने चलनका विरोधी थिए। उनले मान्छे मर्दा नजिकका नाता सम्बन्धी रोएर बिचा आउने प्रथालाई समेत बन्द गरिदिएका थिए। बाबुको विचारबाट केही मात्रामा छोराहरू पनि प्रभावित थिए र भोजभतेर खुवाउने केही पनि गरेनन्, दान दक्षिणा पनि गरेनन्। बाबुको निधन भएको तेस्रो दिनदेखि शिवनारायण खेतको काम गर्न हिँडे। घरका सबैलाई कामको चाँजो पाँजो मिलाइदिए। यो भयो परिच्छेद 9। अब हामी छौँ परिच्छेद 10। जेठो छोरो भएको नाताले अष्टनारायणको निधनपछि घरको जिम्मेवारी शिवनारायणले लिए। आमा र बहिनीलाई घरको काममा लगाए भने आफूहरू चाहिँ खेतमा जाने र भाइहरू सिकर्मी डकर्मी काममा जान थाले। एक दिन तानमा कपडा बुनिरहेका बेला तलसिंह सुब्बा सुरमानका मानिस रामबहादुर त्यहाँ आइपुगे। घरमा आमा छोरी मात्र थिए। रामबहादुर लतमायालाई यस्तो तान हातले बुन्ने तान कस्तो गाह्रो हुन्छ, किन यस्तो बुन्नु लागेको, देशी तान बुने त भइगयो नि, सजिलो हुन्छ भन्दा लतमायाले के भन्छन् भने हामी गरिबले त्यस्तो सपना देख्ने होइन, हामीसँग त यही मात्रै छ, हामी त्यो बेसी तानको सपना देखेर किन्न सक्ने पनि होइन, तपाईँलाई त ऋण पनि तिर्नै छ तपाईँको साउलाई भनिसकेपछि रामबहादुरले चाहिँ के भन्छ भने म भनिदिउँला नि त, भोलि आउँदा देशी तान पनि ल्याइदिन्छु है भने रामबहादुर त्यहाँबाट हिँड्छन्। परिच्छेद 10मा परिच्छेद 11 सुरु हुन्छ। परिच्छेद 11मा अब यहाँ के भएको छ भने डाक्टर गोदत्त प्रसादतिरको कथावस्तु मोडिएको छ। त्यहाँ चाहिँ गोदत्त प्रसाद नानीथङ्गुको प्रेममा यसरी लालायित बनेका छन्, उनको सुन्दरताबाट यति प्रभावित छन्, उनको यौवनमा यति डुब्न खोजेका छन्, अनि उनसँग यति लोभिएका छन् कि साँझ 5 बज्दा नबज्दै शिवनारायणको घरमा टुप्लुक्क आउन लागेका थिए। 5 बजेपछि लतमाया खाना पकाउन माथि चढ्थिन् अनि नानीथङ्गुले तानमा बसेर कपडा बुनिराखेकी हुन्थिन्। अनि उनी चाहिँ डाक्टर गोदत्त प्रसादले रमाइलो गर्ने, जिस्काउने होइन, अब म तिमीलाई नानु मात्रै भन्छु, न थङ्कु राम्रो भएन नानी मात्रै भन्छु भन्ने, अनि नानी थङ्कु रिसाए जस्तो गर्ने, यस्तै मजाक गर्दा गर्दै जिस्किँदै जाने। यो चाहिँ चलिरहेको थियो धेरै दिनदेखि। अब आमा लतमायाले भात खान आऊ भनेपछि भोलि भेटौँला है भनेर डाक्टर गोदत्त प्रसाद नानी थङ्कुको हातमा चुम्बन गरेर आफ्नो घरतिर लागे। यहाँबाट दोस्रो कथावस्तुको उठान अलि द्रुत गतिमा हुन्छ। परिच्छेद 12। परिच्छेद 12मा लतमाया र नानीथङ्कुले भात नखाँदै काममा गएका सबैजना घर आइपुगे। लतमायाले सुब्बा सुरमानका मानिस आएको र देशी तान किनेर सहयोग गर्ने बारे दिउँसो भएका सबै कुरा छोराहरूलाई भनिन्। दिउँसो चाहिँ यसरी सुरमान सुब्बाले मान्छे पठाएका थिए र हामीलाई देशी तान ल्याइदिन्छु भनेका छन् र पहिलाको ऋण पनि हामीले तिर्नु पर्दैन रे भनेका छन्। एकैचोटि यस्तो हामीमाथि निगाह कसरी भयो? एकातिर डाक्टर गोदत्त प्रसादले सित्तैमा उपचार गरिदिने, अर्कोतिर सुब्बा सुरमानले पहिलाको ऋण पनि मिनाह गरिदिने र अझै देशी तान किनिदिने, यो कसरी भयो त? उनी अचम्म पर्छन्। पोहोर सालको बालीको तमसुक च्यातेको भए पनि हामीले बेइमानी गर्नु हुँदैन आमा होइन, हामीले चाहिँ आफ्नो पैसा तिर्नु नै पर्छ। 81को यो उदारता खतरापूर्ण हुन्छ बाबाले पनि बुवाले पनि भन्नुभएको थियो। यस्तैमा गोदत्त प्रसाद घरमा आइरहनुको कुरा पनि निस्किन्छ त्यहाँ। अनि गोदत्त प्रसादको सहयोग पनि मलाई पहिला मन परेको थिएन भन्ने कुरा व्यक्त गर्छन् शिवनारायणले, र त्यो कुरा व्यक्त गर्दै गर्दा नानीथङ्कुको मुख चाहिँ अँध्यारो हुन्छ, उनले मुख बिगार्छिन्। यो त भयो परिच्छेद 12। यहाँ अर्को सङ्कट पनि देखा पर्यो। परिच्छेद 12मा चाहिँ सुरमान सुब्बा किन आए त, किन यति लचिलो भयो, किन यति एकाएक उधार भयो भन्ने कुराको यो खतराको बादल चाहिँ मडारिएको देखियो। अब छ परिच्छेद 13। अब राति भएको छ, खेतको काम सकेर घर आइसकेपछि खानापिना हुन्छ र घरको धन्दा सकिसकेपछि राति सुत्ने बेलामा हाकुमायाले पति शिवनारायणसँग नानीथङ्गुको विवाहको बारेमा प्रश्न गरे। अब छोरी बढिसकिन्, बहिनी बढिसकिन्, पखेटा पलाइसके, गुन्दिल उड्ने हुन् होइन। शिवनारायणले आफूसँग बिहेको लागि पैसा छैन भन्ने कुरा पनि गरे। अब कसरी बिहे गरिदिने, पैसै छैन। अनि हाकुमायाले के भन्छन् भने सधैँभरि पैसा छैन भनेर बहिनी राखिराख्दा बहिनीको यो भने चढ्दै जाने, घरमा मान्छे होइन आएर मडारिएर जाने, यो त हुनसक्छ। किनभने हाकुमायालाई चाहिँ 5 दिन जाँदा पर्दैन पुञ्चा दाजुकी स्वास्नीले चाहिँ नानीथङ्कुको डाक्टर गोदत्त प्रसादसँग प्रेम भएको कुरा बताएकी थिइन्। गाउँमा चर्चा चलिहाल्छ। डाक्टर दिनौ 5 बजीतिर आउने गरेको र घन्टौँसम्म छिल्लिएर बस्ने गरेको कुरा थाहा पाएपछि शिवनारायणलाई आफ्ना बाबुले डाक्टरलाई नबोलाउनु है, खतरा छ डाक्टर,
उसले चाहिँ त्यत्तिकै हामीलाई उपचार गरेको छैन, डाक्टरबाट हामीलाई ठुलो खतरा छ भनेको कुरा शिवनारायणलाई सम्झना भयो। बुढापाका त्यसै बोल्दैनन्। हामीलाई सुरुमा एकैछिन उनीहरूको कुराले त्यति विश्वास लाग्दैन, रिस उठ्छ भनौँ, तर पछि कालान्तरमा गइसकेपछि उनीहरूको परिपक्व मस्तिष्कले भनेका होइन अनुभवको आधारमा बताएका कुराहरू चाहिँ पछि चाहिँ हामीलाई सत्य हुन्छ, सत्य हुन जान्छ। हाकुमायाले नानीथङ्कुलाई पनि काममा लैजाउँ न त, खेतमै लैजाउँ भन्ने कुरा गरेर शिवनारायणलाई अलि शान्त तुल्याइन्। यही घटनापछि 13 परिच्छेद पनि समाप्त भएको छ। यहाँ पनि अर्को खतरा देखियो। अब उपन्यासले समस्याको अथवा खतराको उचाइ चाहिँ पाउँदैछ है, उठानतिर जाँदै समस्याको। परिच्छेद 14मा शिवनारायणले आमा लतमायालाई भरेदेखि अथवा साँझदेखि अबदेखि नानीथङ्कुलाई खाना पकाउन लगाउने र तपाईँ चाहिँ तान बुन्ने भन्ने आदेश दिए। श्रीमतीले चाहिँ खेतमा लानै भनेकी थिइन् बहिनी, तर उनले चाहिँ बहिनी हो अब घरै बसोस्, तर ऊ चाहिँ भात पकाउन गइसकेपछि त डाक्टर गौतम प्रसाद आए पनि आमालाई देखेर फर्किन्छ भनेपछि यो परिच्छेद 14को सुरुवात हुन्छ। डाक्टर र नानीथङ्कुको प्रेम प्रसङ्गका बारेमा केही कुरा बुझेपछि लतमायालाई पनि नानीथङ्कुप्रति घृणा र डाक्टरप्रति रिस उठ्यो। उनले के भन्छन् भने लतमायाले भर्खर अब बुवा मरेको 2-3 महिना भएको छैन, छोरीको यस्तो चाला के माया हो, बुवाको पिर पनि नलाग्ने। छोरीको यस्तो चाल देख्दा उनलाई केही मनमा कस्तो मनमा भयो। 2 महिना नहुँदै छोरीको यस्तो होला भन्ने उनलाई लागेको थियो। मन यसै रसाएर भरिएर आयो। डाक्टरलाई आउँदै नआइज भन्ने कसरी हामी गरिब मान्छे समयमा सहयोग पनि गरेका हुन्, जसरी जुन मनले भए पनि। अनि शिवनारायणले बुद्धिले काम गर्नुपर्ने कुरा आमालाई भने, साथै सुरमान सुब्बाकोले दिन खोजेको जुन देशी दान छ त्यसलाई पनि नलिनु होला है आमा, हामी गरिब छौँ, हरिब छैनौँ, कसैको पनि सित्तैमा खाने होइन, तर हामी कसैको दबाबमा पनि बस्ने होइन, हामी किसान हौँ भन्ने कुरा चाहिँ उनले गरेका थिए। परिच्छेद अनि त्यो 14मा। अब परिच्छेद 14 पछि परिच्छेद 15मा अब सधैँ जस्तो एकदम काममा व्यस्त हुन्थिन् लतमाया, काम गर्थिन् खुरुखुरु, तर आज उनलाई जाँगर लागेन। तैपनि उनमा काममा लागिरहन्, तान बुनिरहन्। नानीथङ्कुले भने तान यताउति गरिराखेकी थिइन् होइन, तान चलाइराखेकी थिइन्, उनलाई पनि त्यति जाँगर थिएन। यसैमा रामबहादुरले एकजना भरिया लगाएर देशी तान ल्याइदियो। तान ल्याएको देख्दाखेरि उनलाई दुःख लाग्यो, पिर पर्यो। अब छोराले के भन्ने हुन्। रामबहादुरले लतमायालाई एकान्तमा लगेर अष्टनारायणले तिम्रो श्रीमानले चाहिँ तिम्रो छोरी नानीथङ्कुलाई हाम्रो सुब्बा साहेबलाई दिने वचन दिइसकेको कुरा पहिल्यै बताउँछन्। लतमायाले शङ्का गर्छिन्, मलाई नबताइकन मेरो श्रीमानले, त्यस्तो प्रगतिवादी सोच भएको श्रीमानले आफूभन्दा त्यति जेठो सुरमान सुब्बालाई पक्कै पनि आफ्नो कलिली छोरी सुम्पिने विचार व्यक्त गर्नु भएन होला। छोरासित सल्लाह गरेर जवाफ दिउँला भन्ने कुरा गरेर उनले चाहिँ रामबहादुरलाई चाहिँ पठाइदिन् होइन। उनले चाहिँ खासै त्यो कुरामा विश्वास लागेन, उनले त्यो दिने वचन दिएका हुन् भन्ने नै लागेन। नाइनास्ती अब रामबहादुरले आइमा केटाकेटी देखेर नाइनास्ती गर्छन् भन्ने बुझेर उनले चाहिँ पठाइदिन्, मलाई चाहिँ यो पनि चाहिँदैन होइन, तान पनि चाहिँदैन, तपाईँलाई यो दिने कुरा पनि होइन। रामबहादुरले छोराहरूले चाहिँ यस्तो नाइनास्ती गर्लान्, मलाई चाहिँ होइन, श्रीमानले पनि वचन दिइसकेका हुन्, मैले पनि वचन दिइसकेको भन्नु होला भन्ने कुरा सिकायो। तर लतमायाले चाहिँ म चाहिँ एक्लै यो निर्णय गर्न सक्दिनँ, बरु पछि आउनु होला नि भन्ने कुरा गरेर उनीहरूलाई पठाइदिन्छन्। परिच्छेद 16। रामबहादुर र लतमायामा के एकान्तमा के कुरा गरेको होला भनेर नानीथङ्कुले सुनिरहन्। उनले चाहिँ उनलाई थाहा भयो कि आफ्नै बारेमा रहेछ, उनी अलिकति लजाए जस्तो पनि गरिन्। अनि यस्तै कुराको सिलसिलामा लतमायाले नानीथङ्कुलाई आज भात पकाउन माथि जाऊ तिमी, मैले आज चाहिँ तान बनाउँछु भन्ने कुरा चाहिँ उनले गरिन्। गोदत्त प्रसाद आए र गोदत्त प्रसाद आइसकेपछि दुवैजनालाई भेटिसके एकै ठाउँ त्यो कुरा गर्दा गर्दै टुप्लुक्क आइपुग्छन् गोदत्त प्रसाद र उनले के भन्छन् भने मलाई यो तान बुनेको हेर्न मजा आउँछ, मलाई पनि एकजोर कपडा बुन्ने तान कपडा पुग्ने यो दौरा सुरुवाल पुग्ने चाहिँ कपडा बुनिदिनुहोस् न भन्ने कुरा गर्छन्। र नानीथङ्कुलाई चाहिँ अब के गर्ने कसो गर्ने भइरहेको बेलामा चाहिँ लतमायाले चाहिँ नानीथङ्कुलाई भात पकाउन जाने भनिन् र मलाई टाउको दुखेको छ, तिमी भात पकाउन जाऊ भनेर कर गरिसकेपछि डाक्टर गोदत्त प्रसाद त्यही भएको देखि पनि चलाखीपूर्ण रूपमा लतमायाले नानीथङ्कुलाई भान्सामा पठाइन् र गोदत्त प्रसाद नानीथङ्कुसँग बस्न नपाएकोमा दुःख व्यक्त गर्दै अथवा चाहिँ दुःखी हुँदै अर्को दिन आउने कुरा गर्दै त्यहाँबाट बिदा हुन्छन्। यो त भयो परिच्छेद 16। अब परिच्छेद 17मा
परीक्षा सत्रमा शिवनारायण कामबाट घर फर्किँदा ठ्याक्कै डाक्टर गोदत्त प्रसादसँग बाटोमा भेट हुन्छ। उनलाई पहिलेदेखि नै डाक्टर गोदत्त प्रसादसँग रिस उठेको थियो। अझै डाक्टर गोदत्त प्रसाद होइन तपाईँ तसँग धेरै भयो भेट नभएको भन्दै नानीथङ्कुसँग बोल्ने इच्छा पुरा नभएको कारणले फेरि फर्किन खोज्छन्। अब शिवनारायणको रिसले सीमा नाग्यो। के गर्ने, गाली गर्नु पनि भएन होइन। अनि त्यसपछि नबोली घर फर्के। नानीथङ्कु भने खुलेर डाक्टरको पक्षमा बोलिरहन्थिन्। अब यसरी डाक्टर गोदत्त प्रसाद आए पनि उनी बोलेनन्, घरमा बोलेनन् र डाक्टर फर्केर गए। अनि साँझ डाक्टर गोदत्त प्रसादको बारेमा घरमा चर्चा परिचर्चा चल्यो। पूर्णनारायण डाक्टरले अहिलेसम्म कति राम्रो नराम्रो काम त गरेका छैनन् क्यारे, तिनीहरूसँग नआउनु भने त हुन्छ नि भन्ने कुरा गर्दा शिवनारायणले चाहिँ के भन्यो भने नराम्रो भइसकेपछि त भइहाल्छ, बरु नानीथङ्कु तिमीले चाहिँ नआउनु भन्नु है भनिसकेपछि नानीथङ्कुलाई त्यो रातभरि निद्रै परेन। अब आफ्नो कुरा थाहा भयो डाक्टर गोदत्त प्रसादको बारेमा। अब चाहिँ हाम्रो प्रेममा बाधा हुने भयो भनेर उकुस मुकुसमै रात बित्यो। अब परिच्छेद 18। अब अर्को दिन घरका सबैजनाले खाए, कामका धन्दामा पनि गए। नानीथङ्कु त खानै मन भएन, उनलाई खान गएनन्, टाउको दुख्यो भनेर बसिरहन् कुनै। अनि उनले के सोचिन् भने यसरी नखाएर बसेर मात्र समस्या समाधान त हुँदैन भनेर डाक्टर गोदत्त प्रसादको घरतिर लागिन्। खासै बिरामी थिएनन्। डाक्टर गोदत्त प्रसाद बसिरहेको बेलामा नानीथङ्कुलाई देखेर हर्षित भए। उनी दुवैजना धेरै बेरसम्म प्रेमका वार्तालाप गरे, एकदमै रमाइला कुराकानी गरे। अनि नानीथङ्कुका आँखाबाट आँसु बग्न थाले। अब डाक्टर गोदत्त प्रसादले यति प्रेमको कुराकानी हुँदाहुँदै प्रेममय वातावरणमा किन आँसु आयो भन्दा मेरो दाजुहरूले चाहिँ थाहा पाइसक्नु भएको छ, नआउन तपाईँ चाहिँ मेरो घरमा आउन नदिनु भन्ने कुरा पनि भएको छ भन्ने कुरा गरिसकेपछि डाक्टर गोदत्त प्रसादलाई के भन्छन् भने म तपाईँ बिना बाँच्न सक्दिनँ। यी सबै कुरा डाक्टरकी श्रीमती रञ्जना देवीले लुकेर सुनिरहेकी थिइन्। भाइ बहिनीहरू, तपाईँलाई जानकारी के रहोस् भने डाक्टर गोदत्त प्रसाद 3वटा सन्तानको बाबु र पत्नी थिइन्। पत्नी पनि शिक्षित, बनारस विश्वविद्यालयबाट आइएसम्मको अध्ययन गरेकी। उनले सुनिराखिन्। उनी त्यहाँ आइन् र दुवैको कुराकानी रोकियो र डाक्टरलाई खाना खान बोलाएर उनी केही पनि नबोलिकन बुद्धिमत्तापूर्वक बाहिर लागिन्। अब परिच्छेद 19। रञ्जना देवीले खाना खाने बेलामा श्रीमानलाई निकै केरकार गर्न थालिन्। तपाईँ किन यसरी गर्नुभएको छ, बिरामी जाँच्ने कोठामा नानीथङ्कुसँग के कुरा गर्नुभयो, किन त्यसरी भेटेको होइन, तपाईँ त बिरामी जाँच गर्ने मान्छे, अर्काको छोरी चेली, किसानका भर्खरका छोरी चेलीहरूलाई त्यसरी कोठामा बोलाएर छिल्लिएर कुरा गर्ने होइन नि, तपाईँ जस्तो मान्छेलाई सुहाउँदैन नि, यदि म पनि त्यसै गरेँ भने कस्तो हुन्छ भन्ने कुरा गर्दा डाक्टर गोदत्त प्रसाद केही पनि थाहा नपाए जस्तै गरी कुनै पनि प्रतिक्रिया नदिएर गोदत्त प्रसाद बाहिरिए। उनले के भनिन् भने यो साउमारादेखि पनि बस्न सकिन्छ, ज्यानमारादेखि पनि बस्न सकिन्छ। जो चाहिँ आफ्नो कुराहरू मनमा लुकाएर मुसु हाँसेर आफ्नो लाज पचाइरहन्छ, आफ्नो खराबी लुकाइरहन्छ, त्यस्ता हाँसमारादेखि चाहिँ साह्रै बस्नुपर्छ। उनी झन् डरलाग्दा हुन्छन् भनेर उनीहरूसँग बस्न गाह्रो हुन्छ, उनीहरूसँग धेरै टाढा रहनुपर्छ भन्ने कुरा चाहिँ उनले गर्छन्। परिच्छेद 19मा। परिच्छेद 20मा रञ्जना देवी शिक्षित छन्, मैले अघि नै भनिसकेँ, आइएसम्मको अध्ययन छ। उनी चाहिँ परिपक्व नारी पनि हुन्, चेतनशील छन्। उनले डाक्टर अस्पताल गइसकेपछि नानीथङ्कुलाई बोलाउन लगाउँछिन् र गोप्य कोठामा लगेर उनलाई चाहिँ के भन्छन् भने नानीथङ्कु, हामी नारीको सुन्दर छौँ, कोमल छौँ, हाम्रो अङ्ग अङ्गमा सुन्दरता कोमलता छ, तर यो अङ्गको सुन्दरता, हाम्रो यो शालीनता, यो सरसता, यो मधुरता पुरुषको लागि लुटाउनको मात्र नभइकन हाम्रो आफ्नो लागि पनि हो होइन। स्वास्थ्य मानिसको यौवन, सौन्दर्य, मुस्कान लोग्ने मानिसलाई भोगाउनको लागि मात्र होइन, हाम्रो आफ्नो अस्तित्व हुन्छ। नारी अस्मिता र आदर्श भनेको कुरा हामी आफैले जोगाउनुपर्छ। तिमीले त अरू पनि, डाक्टर गोदत्त प्रसाद त बुढो भइसक्नुभयो, तिलको कपालमा देखिन तिल चामल भइसक्यो होइन। तसर्थ तिमीले चाहिँ अर्को भर्खरकै तिम्रो उमेरको राम्रो सपनाको राजकुमार भेट्ने अवसर छ। यस्तो सुन्दर भविष्यलाई अन्धकारमा नबदल। कमसेकम मेरो कुरालाई नमाने पनि तिमीले घरमा गएर आनन्दले सोचेर, रातभरि सोचेर मलाई चाहिँ जवाफ दियो। तिम्रो आफ्नो अस्मिता, तिम्रो नारी अस्मिता र अस्तित्व लुटिन नदेऊ। मलाई त केही छैन, म त 3जना सन्तान छन्, सम्पत्ति पनि छ, तर तिम्रो चाहिँ जीवन बर्बाद हुन्छ, राम्रोसँग विचार गर भनेर नानीथङ्कुलाई पठाउँछिन्। नानीथङ्कु लज्जित भएर घर फर्किन्छन्। परिच्छेद 21।
नानथङको मन असन्तुलित हुन थाले। एकातिर दाजुभाइहरूले सबैले थाहा पाइसक्नुभयो, डाक्टर गोदत्त प्रसादको विरोधमा कुरा घरमा चल्न थालिसक्यो। अर्कोतिर रञ्जना देवीले त्यस्तो कुरा सुनाइराखेका छन्। अनि डाक्टर गोदत्त श्रीमतीले दिएको खाजा खान पनि मन नलागी नानथङकोलाई नै भेट्न जाने कुरा गरेर उनी उतातिर गए। अनि जब भेट भइसकेपछि नानथङकोले के भन्छन् भने अब म तपाईँसँगको प्रेम चाहिँ फिर्ता लिन्छु, किनभने मैले तपाईँलाई प्रेम गरेको रहेनछु, मैले पाप गरेको रहेछु, मैले गल्ती गरेँ, बरु छिटो घर जानुहोस्, अब चाहिँ अबदेखि मसँग भेट्ने कुरा चाहिँ नगर्नुहोला भनेर उनलाई डाक्टरलाई बिदा गरिन्। यो त भयो परिच्छेद 21। अब परिच्छेद 22मा खेतको कामबाट चाँडै फर्किएका शिवनारायण गोदत्त प्रसादलाई आज पनि बाटैमा भेटे। गोदत्तले केही भन्न खोजे पनि उनले चाहिँ नबोली घर गए। अब यसरी घरमा आमा बस्ने र छोरीसँग यस्तो परपुरुष आएर छिल्लिएर जाँदाखेरि आमाले केही पनि नगर्ने भन्ने आरोप उनले लतमायालाई लगाए र गाली पनि गरे, रिसाए। हर्षनारायणले भने चाहना छ भने डाक्टरसँगै बिहे गरिदिए भयो नि त, प्रेममा स्वतन्त्रता हुन्छ नि त भन्ने कुरा गर्दा शिवनारायणले के भन्छ भने हो, प्रेम स्वतन्त्र वस्तु हो, तर यसको पनि सुपात्र र कुपात्र हुन्छ। भाइ बहिनीहरू बुझ्नुपर्ने कुरा हाम्रो दैनिक जीवनमा पनि लागु हुन्छ। प्रेममा स्वतन्त्रता हुन्छ, जातपात हेरिँदैन, धर्म सम्प्रदाय हेरिँदैन, तर सुपात्र र कुपात्र हुन्छ। आफ्नो कुन स्तरको छ अथवा आफ्नो मन मिल्छ मिल्दैन, विचार मिल्छ मिल्दैन, भाषा मिल्छ मिल्दैन, त्योसँग सम्बन्ध छैन, तर विचार मिल्छ कि मिल्दैन, भावना बुझ्छ कि बुझ्दैन, त्यो चाहिँ हेर्नु जरुरी छ। र आफूले बिहे गर्दै गर्दा उसका कसैको श्रीमती अनाथ हुन नपरोस्, छोराछोरी अनाथ हुन नपरोस्, श्रीमती एक्लो हुन नपरोस्, कसैको काख नखोसियोस् भन्ने कुरा चाहिँ उनले व्यक्त गर्छन्। यत्तिकैमा यो परिच्छेद पनि सकिन्छ र यो परिच्छेदको अन्त्यतिर अबदेखि नानथङकोलाई पनि काममा लैजाने यो निर्णय पनि सुनाइन्छ। परिच्छेद 23। यस परिच्छेदको आरम्भ शिवनारायणको खेतमा भएको रोपाईको घटनाबाट भएको छ। आज यो परिच्छेद 23मा आउँदा अलिकति छुट्टै प्रसङ्ग आयो होइन। कस्तो छुट्टै भन्नाले यहाँ चाहिँ घरायसी उसको यो रौनक घरायसी गन्थनबाट चाहिँ अलिकति पर खेतको कुरा छ। अष्टनारायणले के भन्थ्यो भने रोपाईको दिन चाहिँ एकदमै रमाइलो पर्वका रूपमा मनाउनुपर्छ होइन। जस्तो मैले भन्छु नि, परीक्षालाई एउटा दसैँको रूपमा, एउटा अवसरको रूपमा, एउटा शुभ पर्वको रूपमा लिनुपर्छ भनिराख्छु विद्यार्थी भाइ बहिनीलाई। त्यस्तै किसानहरूको लागि पनि यो असारको 15 असार भनौँ न, महत्त्वपूर्ण पर्व हो। असार राम्रोसँग असारलाई पूजा गर्न सक्यो भने मङ्सिरमा भित्राउन पाइन्छ। हामीले पनि परीक्षा दसैँ भने जस्तै दसैँमा चाहिँ राम्रोसँग दसैँ मनाउन पाइयो, आशिष पाइन्छ होइन, दक्षिणा पाइन्छ नि, त्यस्तै हो। यत्तिकैमा रोपाईमा रमाइला कुराकानी हुन्छ। अनि त्यसपछि रोपाई हुन्छ, हिलो खेलाखेल हुन्छ, पान सुपारी बाँड्ने न्युमा डाक्टर गोदत्त प्रसाद पनि शिवनारायणको रोपाईमा पुग्छन्। उनको बाहना अर्कै थियो, तर चाहिँ एउटा चाहिँ उनको उद्देश्य अर्कै थियो। एउटा बाहना गरेर चाहिँ उनी गए। सबैलाई पान सुपारी बाँडिसकेर हिलो खेलेर रमाइलो गरिसकेका उनीहरूलाई देखेर नानथङको पनि त्यहाँ पुगिन्, हिलो खेल्न थालिन्। शिवनारायणलाई यो कुरा कति पनि सहन सकेनन्। उनले डाक्टर गोदत्त प्रसादलाई तानेर हिलोमा गाडेको हेर्नै सकेनन् र उनले गाली पनि गर्न सकेनन्, आँखा मात्रै तरे र बहिनीलाई त्यहाँ केही भनेनन्, तर घरमा आएपछि गाली गरे। परिच्छेद 24। रोपाईका कारण अब रोपाईमा गएका बहिनी एकदमै थकित थिए। हिलोमा खेलेको रोपेको दिनभरिको कामले उनीहरू थकित थिए। परिवार घरमा आराम गरेर बसेका थिए। लतमायाकोले चाहिँ नानथङको बिहेको कुरा निकालिन्। अब अष्टनारायणले बिहेको बारेमा स्वतन्त्र निर्णय लिनुपर्छ भन्ने मान्यता थियो अष्टनारायण बाबुको होइन। अब गोदत्त प्रसादलाई रोज्नु नानथङको एकदमै ठुलो गल्ती थियो। स्वतन्त्रताको नाउँमा उनले स्वतन्त्रताको दुरुपयोग गरिन्। लतमायाले सुरमान सुब्बाको कुरा पनि झिकिन्। फटाहा सुब्बालाई किन दिने मैले बहिनी, त्यति बुढो मान्छेलाई? त्योभन्दा त डाक्टर गोदत्त प्रसाद नै ठिक छ, बरु उसले सहयोग त गरेको थियो, के फरक छ ती दुईमा होइन। अब अलिकति प्रगतिशील व्यक्तिसँग गरिदिने, तर सकेसम्म नानथङकोले आफ्नो लोग्ने आफै रोजोस् भन्ने चाहना शिवनारायणले व्यक्त गरे। यस्तै कुराकानी चल्दै गर्दा रामबहादुर पनि आइपुगे, यो सुरमान सुब्बाको कारिन्दा। रामबहादुरले सुब्बाले शिवनारायणको परिवारलाई सहयोग गर्न चाहेको कुरा बताए। अनि शिवनारायणले हुन्छ त्यसो भए धन्यवाद मेरो तर्फबाट भन्ने कुरा तपाईँको मालिकलाई सुनाइदिनु भन्ने आग्रह गरे। रामबहादुरले नानथङको बिहेको कुरा निकाले।
अनि उनले अष्टनारायण दिएको वचनको कुरा पनि निकाले। यी दुई बिचमा चाहिँ विवाद हुन थाल्यो र उनले के भने भन्दा मेरो बहिनीको विवाह त्यससँग हुन नसक्ने, सुरमानसँग हुन नसक्ने कुरा बताए र रामबहादुरले सुब्बाको अपमान गरेको कारणले गर्दा अब तँलाई राम्रो हुँदैन भन्ने कुरा गरिसकेपछि दुईमा अलि ठुलै झगडा भयो। रामबहादुरले शिवनारायणलाई धम्की दिए, देखलास म देखाइदिन्छु भन्ने कुरा पनि गरे। अब परिच्छेद 25। खेतको सुरक्षामा अब रोपाइ गरिसकेपछि गाईबस्तुले खाला भनेर शिवनारायणको परिवार चाहिँ खेतैमा बस्थे। नानथङ्कु र पूर्णनारायणकी श्रीमती अनि दुईटा केटाकेटी दिनभरि खेतका काम गरी साँझ घरमा आए। हाँसखेल गरी हाकुमाया र शिवनारायणले हाकुमाया भनेको शिवनारायणकी पत्नी हो, खेतको सानो ठाप्रोमा रात काटे। शिवनारायणले हाकुमायालाई जिस्काइरहेको बेलामा खेतमा गाई चरेको आवाज आयो। शिवनारायणले रिसको झोकमा गाईलाई खुब पिट्दै थिए अनि हाकुमायाले किन पिट्नुहुन्छ, उसलाई त के थाहा छ र, बरु यसलाई समातेर थानामा बुझाइदिनुपर्छ भन्ने कुरा चाहिँ परिच्छेद 25 मा गरे। यसमा खासै धेरै कुराहरू चाहिँ समावेश छैन। अब परिच्छेद 26 जेठको महिना छ, पानी निकै परेको थियो। त्यही पानी परेको कारणले गर्दा घर भत्किन्छ कि भन्ने शिवनारायणलाई पिर छ, चिन्ता छ। उनकै भाइहरूले घर बनाउने काममा हिँड्छन्, उसकै घर चाहिँ चुहेर बस्न नसक्ने अवस्थामा पुग्न लागिसकेको छ। यस्तो विडम्बना छ, गरी जसले घरको छाना छाउँदै हिँड्छ, अरूको घर बनाउँदै हुन्छ, उसैको घर चुहिन्छ। शिवनारायण आफ्नो परिवारमा साथमा खेतमा बस्थे, अरू सबै परिवार पुरानै घरमा बस्थे। लतामायाले पूर्णनारायणलाई यसपालि घर बनाउन पनि भनेकी थिइन्। अब म पनि बुढी भएँ होइन, अब हर्ष र छोरी नानीथङ्गुको तिमीहरू उसको पूर्णनारायण र शिवनारायणको बिहे भइसक्यो, हर्षनारायण र नानीथङ्गुको विवाह गरेर मर्न पाए हुन्थ्यो भन्ने इच्छा व्यक्त गरिन्। यस्तै बेलामा चाहिँ डाक्टर गोदत्त प्रसाद आएको सुईको पाइन् नानीथङ्गुले। उनले मोटर लिएर आइपुगेका थिए र उनले चाहिँ म तिमीलाई लिन आएको, हिँड, म बजारमा कोठा खोजेर राखेको छु, म तिमीलाई त्यही राख्छु, रेडियो सबै व्यवस्था गरिदिइसकेको छु भनिसकेपछि नानीथङ्गुले चाहिँ मान्दिनन्। उनी सम्हालिसकेकी थिइन्, चेतना आइसकेको थियो। रञ्जना देवीले उनको मनलाई सफा पारिसकेकी थिइन्, उनलाई पश्चाताप भइसकेको थियो र उनले म जाँदिनँ, म भाग्दिनँ भनेपछि निराश भएर गोदत्त प्रसाद फर्किन्छन्। यहाँ परिच्छेद 26। परिच्छेद 27। अब बिहेको कुरा चल्दा बिहे गर्दिनँ भनेर टार्ने हर्षनारायण पहिलासम्म हिजो अस्तिसम्म आज चाहिँ एकाएक लतामायासँग बिहे गर्ने कुरा गर्छन् र ऊ केटी चाहिँ यो दिल्ली बजारमा डेरा गरेर बस्ने माइला तामाङकी छोरी पुतली हो भन्ने कुरा पनि उनले व्यक्त गर्छन्। त्यससँग मेरो प्रेम छ, सँगै काम गर्छौँ हामी भन्ने कुरा पनि व्यक्त गर्छन्। अनि अन्तर्जातीय विवाहको पक्षमा अष्टनारायणको विचार राम्रो थियो। उनले चाहिँ हो अन्तर्जातीय विवाह गर्नुपर्छ, हामी ज्यापु नेवार हौँ र तामाङसँग बिहे गर्दा राम्रै हुन्छ भन्ने कुरा परिवारमा हुन्छ। अनि यहाँनिर एकदमै राम्रो सम्प्रदाय उसमा चाहिँ अनमेल स्थिति सृजना हुनु हुँदैन। नेवारी, पर्वते र मधेसी 3 जाति र संस्कृति मिसेर नेपाल अझ सुन्दर हुन्छ भन्ने निष्कर्षमा चाहिँ सबैजना पुग्छन्। परिच्छेद 28। पुरानो घर भए पनि हर्षनारायणको बिहेको रौनक छ। शिवनारायणलाई खेतबाट खबर गरेर आइसकेका छ। सबैजना शिवनारायणको परिवार निकै खुसी छन्, धुमधामसँग विवाह गर्ने तयारी छ होइन। तर यो आमाहरूको अथवा छोरीको बुहारीको सबैको त्यो तयारी छ, त्यो किसिमको तयारी गर्ने राय छ, धुमधाम गर्नुपर्छ भने। तर शिवनारायणले चाहिँ बाबुको प्रभाव भएको कारणले बिहेमा चाहिँ धेरै खर्च गर्नु हुँदैन भन्ने कारणले यो ढोङ अनावश्यक खर्च चाहिँ गर्ने होइन भनेर त्यो आमा दिदी बहिनी स्वास्नी मानिसहरू जतिको विचारलाई चाहिँ अस्वीकार गरे। अनि दुलेलाई डोलीमा राखेर ल्याउने कुराको पनि विरोध गरे। डोलीलाई हिँडाएरै ल्याउनुपर्छ, बरु दिनदिनै आफ्नो घरको परिवार जस्तो उनलाई माया गर्ने, त्यो स्थान दिने, तर एक दिन धेरै माया गर्ने, सम्मान गर्ने, भोलिपल्टदेखि फेरि दुर्व्यवहार गर्ने, त्यस्तो चाहिँ राम्रो हुँदैन भनेर एकदमै व्यावहारिक र समतामूलक समाज निर्माणको लागि उनले चाहिँ एउटा पाइला चाहिँ यहाँ उठाएको देखिन्छ। पुतलीको विवाह हर्षनारायणसँग हुन लागेकोमा माइला तामाङ पनि खुसी थिए। माइला तामाङले छोरीको विवाहले चाहिँ नेवारी पर्वते एक हौँ भन्ने जुन 7 सालमा नारा लगाइएको थियो, नेवार पर्वत, अब हर्षनारायण नेवार भयो, आफू तामाङ भएकोले पर्वते, हामी एक हौँ भन्ने जुन नारा थियो त्यो सार्थक भएको जस्तो लाग्छ उनलाई। छोरीलाई उनले केही दिन नसके पनि केही रुपियाँ सापट गरेर पुतलीलाई एक जोर कपडा लगाइदिएका थिए, राम्रो नयाँ कपडा, र छोरीलाई कृषि औजार, हँसिया, हतौडा जस्ता उसलाई दैनिक रूपमा चाहिने आवश्यक पर्ने उपहार दिएका थिए सामानहरू। र शिवनारायणले पनि भाइको विवाहमा 10 रुपियाँ जतिको सामान्य
भोज पनि गरेका थिए। यहाँ एउटा अनुपम नमुना हो कि विवाहमा अनावश्यक भोज भतेर गर्नु हुँदैन, गर्नु पर्दैन। विवाह भनेको दुई आत्माको सङ्गम हो, मन मिलेपछि विवाह सफल हुन्छ भन्ने कुरालाई यहाँ सार्थक रूपमा देखाउन खोज्यो। परिच्छेद 29। अब शिवनारायणको सोचाइ चाहिँ अब सबै कुरा सकियो। अब विवाह नानी थङ्कुको मात्रै विवाह बाँकी भएको उनीमाथि केन्द्रित थियो। शिवनारायण बहिनीको बिहे गरिदिएर आफूलाई एकदमै कर्तव्यबाट एकदम पाको रूपमा आफू कर्तव्य पुरा गरेको महसुस गर्न चाहन्थे। बाबुले छोडेको जिम्मा म पुरा गरेँ भनेर सन्तुष्ट हुन चाहन्थे। बहिनीका लागि योग्य वर खोज्न थालेको एक हप्तामै कुर्मी जातिको मैट्रिक पास भएको युवक राम खेलावान राउत, यो पात्र पनि सम्झिनु होला, राम खेलावान राउत अन्त्यतिर आएका छन्। उनलाई भेटे। नेवारी र मधेसी जातको सम्बन्ध हुन लागेको यो कुरामा उनी खुसी भए। नेवारी र पर्वती त भइसकेको थियो, हर्षसँग बिहे भइसकेपछि अब चाहिँ मधेसी पनि भेट्यो भनेर उसैसँग बिहे गरिदियो। उनी धनी थिए, पढे लेखेका थिए होइन। विवाहमा नेपालीपन झल्कने उपहार पनि दिए। नेपालको नक्सा लगायतका होइन खुकुरी यिनीहरू खरपनहरू यिनीहरू नेवार यो किसिमको नेपालीपन झल्काउने उपहार दिए ज्वाइँलाई। नेवारी पर्वते र मधेसीको एउटै घरमा मेल भएकोमा शिवनारायण पनि निकै खुसी भए। परिवार सबै खुसी भयो। परिच्छेद 30। यसरी पारिवारिक बोझबाट अब हलुङ्गो भएपछि शिवनारायण खेतमै बस्न थाले। अब चाहिँ अलिकति दुःखद परिवेश अथवा घटनाहरू आउन थालेको छ भाइ बहिनीहरू। अब सबै कुरा बिहे पनि भयो, सबै कुरा भयो। अब चाहिँ खेतमा बस्ने, खेती कुर्ने पनि पर्छ भने खेतमै बस्न थाले। उनले खेती राम्रो बनाउनु पर्छ भन्नेतिर लागेर खेतमा सेवा सुसार गरेर बस्न थाले। यसपटक धान राम्रो भएकोले यो धान बेचेर ऋण तिरेर घर बनाउने कल्पना पनि गर्न थाले होइन। परिवारलाई नेपाली सिनेमा हेर्न पनि लैजाने कुरा पनि गरे। यी कुराहरू सुनेर सबै परिवार खुसी भए। यो परिच्छेद 30मा चाहिँ यस्तो खुसी भएको परिवार परिच्छेद 31मा पुगिसकेपछि लगातार पानी परेको घटनाहरू त्यहाँ देखिन्छ। 3 दिनदेखि निरन्तर पानी परिरहेको छ। धेरै पानी परेको कारणले गर्दाखेरि उत्तरतिरको पहाड पहिरो बनेर आएको जस्तो देखिन थाल्यो। यो देखिसकेपछि शिवनारायणलाई डर लाग्यो। ठुलो बाढी आयो। बाढीले धानका बिरुवा, जमिन, ढिस्का सबै बगायो। घर, छाप्रा, वस्तु, मान्छे सबै बाढीसँगै बगिरहेका थिए। शिवनारायणको परिवार आत्तियो। बस्ने उपाय थिएन। आफ्नो वरिपरि सबै पानीले ढाकेको थियो। शिवनारायणलाई अब पिर के थियो भन्दा पोहोरको पनि साउको तिर्नै छ, ब्याज तिर्नै छ, कुद तिर्नै छ होइन। अब यसरी बाढीले घरको उतातिर त्यस्तो हालत छ। यसरी बाढीले हामीलाई बगायो, धान बगायो भने त कसरी तिर्न सकिन्छ र धान राम्रो होला भनेर पो सबै कुरा तिरोला भन्ने कुरा सोच्न थाले। यी सोच्दै उता शिवनारायणका परिवार पनि यो बस्न सकेनन्। घर यो बसेको कटेर भत्कियो है। उतातिर पूर्णनारायण लतमाया बसेको घर पनि पुरानो भइसकेको थियो। त्यो घर पनि पहिरोमा भत्कियो, त्यो बर्खाले भत्कियो। यतातिर खेतले बाढीले बगायो, उतातिर घर भत्कियो। उतातिर घरका सबै परिवार त्यही घरले च्यापिएर मरे। जसका पुनः हर्ष जस्ता पात्र जो चाहिँ सिकर्मी डकर्मी बनेर अर्काको घर बनाउँदै हिँड्थे, ती पात्रहरू आफ्नै घर बनाउन नसकेर त्यही घरले किचिएर मरे भने शिवनारायण हाकुमाया जस्ता पात्र जो चाहिँ रात दिन गरेर कृषि पेसालाई नै सर्वस्व ठान्ने र किसानलाई अन्नदाता ईश्वर मान्ने त्यस्ता चोखो हृदय बोकेका किसानहरू चाहिँ खेतमै बाढीले बगाएर मर्न पुगे। यो दुर्दशा, गरिबीको दुर्दशा यहाँ देखाइएको छ। अब सबैजना भोलिपल्ट आएर खेतमा बगेका लासहरू उठाउन आउँछन्, तर शिवनारायणको परिवारको लास उठाउने मान्छे हुँदैन, किनभने उसको परिवार उतातिर घरले चापिएर मरिसकेको छ। 11 सालको भयङ्कर बाढीको इतिहासको परिवेशमा यो उपन्यास रचित छ। इतिहासको पानामा छ कि छैन यो कुरा, तर एक चिहान उपन्यासमा चाहिँ यसलाई प्रस्तुत गर्ने सफल प्रयास गरिएको छ। यसरी घरको छानाबाट, घरको जुन भत्किएको भग्नावशेषबाट पनि लास निकालिएको कारुणिक दृश्य र त्यो खेतमा पुरिएर बाढीले बगाएर मरेको कारुणिक दृश्य इतिहासमा नभए पनि एक चिहान उपन्यासले साङ्गो पाङ्गो र सरल कारुणिक रूपमा प्रस्तुत गरेको छ। यसरी समग्रमा हामीले
परिच्छेद 31 सम्म 1 देखि 31 सम्म सिलसिलाबल क्रमबद्ध रूपमा सरल शैलीमा मैले चाहिँ यो एक चिहान उपन्यास प्रस्तुत गरेँ। भाइ बहिनीहरूलाई पक्कै पनि यो सुन्यो भने सजिलो होला। यसरी हामी समष्टिमा के भन्न सक्छौँ भने निम्नवर्गीय जीवनका व्याथालाई समेटेर अष्टनारायण र शिवनारायणको परिवारको घटनालाई आधार बनाएर यो कथावस्तु अगाडि बढेको छ मूल रूपमा। अनि सहायक कथावस्तुको रूपमा डाक्टर गोदत्त प्रसाद र नारायण तङ्कुको प्रेम, तर पछि रञ्जना देवीले सम्झाइसकेपछि ठाउँमा आएर उनीहरू चाहिँ आफ्नो यो राम खेलावन राउतसँग बिहे गरेको देखाइएको छ। यो संस्कृति यो सम्प्रदाय सबै कुराहरूमा चाहिँ सुधार ल्याउनुपर्छ, हाम्रो सागु र सोचबाट माथि उठ्नुपर्छ, विकृति विसङ्गति हटाउनुपर्छ भन्ने कुराको पनि एकातिर यसले शिक्षा दिएको छ भने अर्कोतिर चाहिँ गरिबको जीवन कति दुःखदायी हुन्छ, उनीहरू कसरी कारुणिक मृत्युबोध गर्न पुग्छन् सङ्घर्ष गर्दा गर्दै भन्ने कुरा पनि यसले व्यक्त गर्न खोजेको छ। बाढीले शिवनारायणको परिवारको समाप्ति हुनु हैन, यो सत्य घटना हो। 11 सालको सत्य हो। यो पात्रहरू काल्पनिक हुन्। केही छोटा लामा खालका अरू संवादहरू पनि यसमा प्रस्तुत छ, तर समग्रमा निम्नवर्गीय दुःख नै यसले मूल विषयवस्तु बनाएको छ। यति भन्दै यो उपन्यासको कथावस्तु क्रमबद्ध रूपमा यहीँ समाप्त भएको छ। म पात्रहरूलाई पछि विश्लेषण गर्नेछु। भाइ बहिनीहरू यो सुन्नुहोला र यसबाट यो जुन कस्तो समाज छ भन्ने कुराहरू चाहिँ राम्रोसँग मनन गर्नुहोला र यसले दिन खोजेको सन्देश हाम्रा समाजमा कस्ता कस्ता विकृतिहरू छन्, कस्ता विसङ्गतिहरू छन्, त्यसले हाम्रो समाजलाई कति पछाडि धकेलेको छ। हामी एउटा युवा भएको नाताले, हामी एउटा नागरिक, सच्चा नागरिक भएको नाताले समाजमा कस्तो परिवर्तन ल्याउन सक्छौँ, कति सुधार ल्याउन सक्छौँ र यसले हाम्रो देशलाई कसरी अगाडि लैजान्छ भन्ने कुराहरूलाई चाहिँ हामीले व्यवहारमा पनि लागू गर्न सक्छौँ। यस्तो। धन्यवाद।